तो विशेष नमस्कार है। आज 27 जुलाई हम गोर्खाहरुलाई जुठो लगे दिन, गोर्खाहरुको घर अँध्यारो भएको दिन है। बीजेपी को पार्टी अफिस में गोर्खा शहीद को स्मरण गरेको, गोर्खा शहीद नमन गरेको देख्दा मलाई कुरी कुरी लाग्यो हैन। र भारतीय जनता पार्टी नै हो 2017 मा गोर्खाहरुलाई शहीद बनाउन सहयोग गर्ने राज्य सरकारलाई, र यस्तो पार्टीले आजको दिनमा आएर शहीद दिवस पालन गर्न सहुदैन है। न टीएमसी ले सहुछ न बीजेपी ले सहुछ है। विमल गुरुङलाई एक्लो बनाएर, विमल गुरुङलाई धोका दिएर साइलेंट बस्ने र सम्पूर्ण पहाडका गोर्खाहरुलाई धोका दिएर साइलेंट बस्ने बीजेपीले आज के आधारमा शहीद दिवस मनाउँदैछ? म आफै छक्कै पर्दैछु। र विशेष अर्को कुरा, 10 तारिकदेखि 20 तारिक भित्र भित्रमा यो पार्लियामेन्ट सेसन स्टार्ट हुनुभन्दा अगाडि नै चिट्ठी आउँछ भनेको थियो, त्यो पनि आउन सकेन होइन। मैले 2-4 वटा कुराहरू भनिसकेको छु जनतालाई, जनता समक्ष होइन, त्यो कुराहरूलाई यसो निक्योल गर्ने जनताले पनि। बिचराहरू आज 8-10 जना खालि त्यो अफिस बेरियरहरू मात्र बसेर शहीदहरूलाई स्मरण गर्दै रहेछन्, अब जनता त छैन, किनभने जोतेको जोतेकै, जोतेको जोतेकै, जोतेको जोतेकै, 24 समय यस्तै हो यिनीहरूको खेला। अब फेरि केही न केही विषय वस्तु लिएर जोत्न आउँदैछन्, जनता पनि सचेत हुनु पर्यो होइन। र अचम्म लाग्छ यो खालको नेतृत्वको पछाडि हिँड्नु हुँदैन, र हामी एकमुष्ट भएर केही गर्नुपर्छ। त्यसको हामी स्ट्राटेजी, हामी रणनीति तयारी गर्दैछौँ गोर्खाको फेभरमा। धन्यवाद। तपाईं हेर्नु हुँदैछ एसजी न्यूज।